हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। इन्फिनिक्सले चाहिँ इन्फिनिक्स हट 9 चाहिँ अलरेडी नै इन्डियन मार्केटमा लन्च गरिसकेको छ। एक्चुअली चाहिँ उनीहरू चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ। एकदमै राम्रो मोबाइल छ, प्राइस अनुसार चाहिँ एकदमै राम्रो मोबाइल आएको छ। जसमा चाहिँ पञ्च होल डिस्प्ले देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ। यसमा 4 क्यामराहरू चाहिँ पछाडि देख्नु हुन्छ। टोटल चाहिँ यसमा चाहिँ 5 क्यामेरा रहेको छ। 5000 एमएचको यसको ब्याट्री रहेको छ। लुक्स र डिजाइनहरू पनि एकदमै राम्रो रहेको छ। स्पेसल चाहिँ यिनीहरूको प्राइस भनेको चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ इन्डियन मार्केटमा यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ इन्फिनिक्सले चाहिँ आफ्नो यो दुईवटा मोबाइलहरू चाहिँ नेपाली मार्केटमा पनि छिटै लन्च गर्छ भन्ने कुराहरू चाहिँ आएको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। जुन इन्फिनिक्स कम्पनी छ त्यसको मोबाइलको बारेमा त तपाईँहरूलाई थाहा नै छ। जुन चाहिँ 2020 चाहिँ नेपालमा पनि उसले चाहिँ आफ्नो एउटा मोबाइललाई लन्च गरेको थियो। एकदमै राम्रो मोबाइल आएको थियो, लुक्स डिजाइनहरू पनि यहाँको राम्रो हुन्छ, यसको साथसाथै प्राइसहरू पनि एकदमै राम्रो हुन्छ। अहिले चाहिँ उसले इन्फिनिक्स हट 9 र 9 प्रो भने चाहिँ दुईवटा मोबाइलहरू चाहिँ इन्डियन मार्केटमा अलरेडी नै लन्च गरिसकेको छ। फर्स्ट सेल चाहिँ अब जुन 8 चाहिँ जाने तयारी गरिरहेको छ भने चाहिँ अब केही महिनापछि नेक्स्ट मन्थमा चाहिँ सायद हामीले यी मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ भन्ने कुरा पनि आएका छन्। किनभने चाहिँ यसको मोबाइलहरू एकदमै राम्रो छ र उसले पनि नेपालमा पनि आफ्नो मोबाइलवाला चाहिँ बेचिरहेको छ। यिनीहरूको यदि हामीले लुक्स र डिजाइनकै कुरा गऱ्यौँ भने चाहिँ लुक्स र डिजाइन पनि एकदमै राम्रो रहेको छ। जुन चाहिँ प्राइसकै हामीले हिसाबले हेर्ने हुन्छ, पञ्च होल डिस्प्ले हामीले यसमा देख्न सक्नेछौँ। यसको साथसाथै पछाडिपट्टि चाहिँ यिनीहरूको चाहिँ 4 क्यामेरा रहेको छ र ब्याट्री पनि एकदमै राम्रो, जुन चाहिँ 5000 एमएचको यसको ब्याट्री रहेको छ। डिस्प्लेको यदि हामीले कुरा गर्ने चाहिँ दुईवटै मोबाइलहरूको डिस्प्ले चाहिँ सेम नै रहेको छ। जुन चाहिँ 6.6 इन्चको चाहिँ आइपिएस एलसिडी डिस्प्ले रहेको छ, एचडी प्लसको यिनीहरूको रेजुलेसन रहेको छ। र हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। यसमा चाहिँ हामीले चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ अब क्यामराकै कुरा गरौँ भने चाहिँ हामीले 4 क्यामेरा देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ लाइन लगाएर नै उनीहरूले चाहिँ 4 क्यामेरा राखेको छ। यिनीहरू चाहिँ फ्ल्यास लाइटहरू पनि एकदमै राम्रो तरिकाले राखेका छन्। जुन चाहिँ यिनीहरूको चाहिँ प्रो भेरिएन्ट छ त्यसमा चाहिँ हामीले 4 फ्ल्यास एलइडी लाइटलाई देख्न सक्छौँ भनेपछि यिनीहरूको चाहिँ रेगुलर भेरिएन्टमा चाहिँ 3 फ्ल्यास एलइडी लाइट पनि रहेको छ। यदि हामीले मेन क्यामराकै कुरा गऱ्यौँ भने लेस्टको त प्रो है, प्रोमा चाहिँ हामीले चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको देख्न सक्नेछौँ र बाँकी चाहिँ 2 मेगापिक्सलको डेप्थ सेन्सर, 2 मेगापिक्सलको माइक्रो सेन्सर रहेको छ भने चाहिँ अर्को चाहिँ जुन क्यामेरा चाहिँ सुपर लो लाइट टेक्नोलोजीको लागि चाहिँ युज गरेको छ भने चाहिँ सुपर लो लाइट भनौँ न एकदमै अँधेरो पनि तपाईँको फोटो चाहिँ एकदमै राम्रो क्याप्चर हुन्छ भन्ने चाहिँ कम्पनीको भनाइ छ। यसको साथसाथै उनीहरूले चाहिँ यसमा चाहिँ 4 चाहिँ एलइडी जुन फ्ल्यास एलइडी लाइटलाई पनि युज गरेका छन् र बाँकीका क्यामेराको यदि हामी कुरा गर्ने भने जुन चाहिँ रेगुलर भेरिएन्टमा सेम नै रहेको छ। जुन मेन क्यामेरा चाहिँ हामी चाहिँ 13 मेगापिक्सलको देख्नेछौँ भने चाहिँ रेगुलरमा चाहिँ हामी चाहिँ 13 मेगापिक्सलको क्यामेरा देख्न सक्छौँ र प्रो भेरिएन्ट चाहिँ 48 मेगापिक्सलको क्यामेरा रहेको छ। बाँकीका क्यामेराहरू लुक्स डिजाइनहरू चाहिँ सेम नै रहेको छ। चिपसेटको यदि हामीले कुरा गर्ने चाहिँ उसले चाहिँ मिडिया टेककै चिपसेटलाई युज गरेको छ। जुन चाहिँ मिडिया टेकको हिलियो P22 चिपसेट रहेको छ भने चाहिँ 4 GB ऱ्याम, 64 GB यहाँको स्टोरेज रहेको छ र हामीले चाहिँ सजिलो तरिकाले चाहिँ स्टोरेज चाहिँ अपग्रेड पनि गर्न सक्नेछौँ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने चाहिँ तपाईँलाई मैले पहिल्यै भनिसकेको छु, ब्याट्री पनि यसमा चाहिँ एकदमै राम्रो छ। जुन चाहिँ 5000 एमएचको यसको चाहिँ ब्याट्री रहेको छ भने चाहिँ ब्याट्री डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ। अनि यिनीहरूको चाहिँ पञ्च होल डिस्प्लेमा एकदमै राम्रो रहेको छ, पछाडि 4 क्यामेरा भनौँ न, प्राइस अनुसार चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ हामी चाहिँ फिङ्गरप्रिन्टमा देख्न सक्छौँ, रेगुलर र नर्मल सेन्सरहरू पनि उनीहरूले युज गरेका छन्। सम्पूर्ण क्यामराहरू चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन् जसको मदतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ राम्रो नै आउँछ। यसको साथसाथ यदि हामीले यिनीहरूको चाहिँ फिङ्गरप्रिन्टकै कुरा गर्ने भने फिङ्गरप्रिन्ट चाहिँ पछाडिपट्टि देख्नेछौँ। अडियोको यदि हामीले कुरा गर्ने चाहिँ अडियो पनि यसमा राम्रो छ। जुन चाहिँ डिटिएसको चाहिँ सराउन्डेड अडियो र टेक्नोलोजीलाई युज गरेको छ भने यिनीहरूको अडियोहरू पनि एकदमै राम्रो छ। ब्लुटुथ पनि 5.0 हामीले सपोर्ट देख्न सक्छौँ। डुअल ब्यान्ड वाइफाईको पनि यसमा सुविधा रहेको छ। यदि हामीले अपरेटिङ सिस्टमकै कुरा गर्यो भने चाहिँ एन्ड्रोइड 10 नै आउँछ। आउट अफ बक्स हामीले यसमा एन्ड्रोइड 10 देख्न सक्छौँ भने चाहिँ जुन चाहिँ उनीहरूको आफ्नै अपरेटिङ सिस्टमहरू चाहिँ कस्टम गरेको अपरेटिङ सिस्टम चाहिँ XOS UI 6.0 चाहिँ रहनेछ। स्पेसल चाहिँ यो चाहिँ एन्ड्रोइड 10 नै हामीले चाहिँ आउट अफ द बक्स देख्न सक्नेछौँ। सो लेस्ट टक अबाउट द यिनीहरूको चाहिँ ओभरअल यदि हामीले कुराहरू गर्यो भने चाहिँ डिजाइन वाइज लुक्स चाहिँ एकदमै राम्रो छ। उसको साथसाथ चाहिँ यिनीहरूको चाहिँ जुन चाहिँ पछाडि 4 क्यामेरा, 5 डिस्प्ले, 5000 एमएचको ब्याट्री हेर्दाखेरि पनि एकदमै राम्रो मोबाइल रहेको छ। प्राइस पनि एकदमै राम्रो, जुन चाहिँ इन्डियन मार्केटमा चाहिँ यसको प्राइस चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले प्राइसकै कुरा गर्ने भने चाहिँ इन्डियामा चाहिँ यो मोबाइललाई 8499 रुपियाँमा चाहिँ रेगुलर भर्जनलाई उनीहरूले लन्च गरेको छ भने चाहिँ 9499 रुपियाँमा चाहिँ उनीहरू चाहिँ प्रो भर्जनलाई लन्च गरेको छ भने चाहिँ प्राइसहरू चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्यो भने चाहिँ यो मोबाइल हामी चाहिँ छिटै साथ नेपाली मार्केटमा देख्न सक्छौँ भन्ने कुरो आएको छ। र हामी नेपाली मार्केटमा चाहिँ उनीहरूको स्टार्टिङ भेरिएन्स रहेको छ, त्यसको प्राइस चाहिँ 15000 लिएर 16000 रुपियाँको बिचमा हुन्छ भने
भन्ने कुराहरू पनि आएका छन्। यसको साथसाथै हामीले यसको प्रो भेरियन्सकै कुरा गर्ने भने जुन चाहिँ 14 मेगापिक्सलको क्यामेरा रहेको छ मेन क्यामेरा, यसको कुरा गर्ने चाहिँ नेपालमा चाहिँ 17,000-18,000 रुपियाँको बिचमा चाहिँ हामीले यी मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। भने जति पनि जो कुराहरू चाहिँ लिक्स रुमहरूको कुराहरू हुन्छ त्यो हेरौँ अब चाहिँ लकडाउन ब्रेकआउट कहिलेसम्म सकिन्छ, त्यसपछि मात्र हामीले चाहिँ सम्पूर्ण चाहिँ डिटेलहरूलाई चाहिँ थाहा पाउन सक्नेछौँ। डेफिनेटली मलाई पनि जहाँसम्म लाग्छ कि इन्फिनिक्सले पनि आफ्नो यी मोबाइलहरू चाहिँ नेपाली मार्केट चाहिँ लन्च गर्दा जुन चाहिँ उसले चाहिँ 2020 चाहिँ उसले स्टार्ट पनि गरिसकेको थियो। जुन चाहिँ इन्फिनिक्सले चाहिँ स्मार्ट 4 मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गर्थ्यो भने चाहिँ होपफुली चाहिँ छिटै नै हामीले चाहिँ यही मोबाइलहरूलाई पनि नेपाली मार्केटमा देख्न सक्नेछौँ। साथीहरू तपाईँहरूलाई चाहिँ इन्फिनिक्स हट 9 प्रो र प्रो जुन रहेको छ यसको चाहिँ तपाईँहरूलाई कन्फिगरेसन हुन्छ यो मोबाइल चाहिँ के कस्तो लाग्यो र यसको नेपाली मार्केटमा चाहिँ प्राइस चाहिँ के कति भयो भने चाहिँ यसले राम्रो बिजनेस ल्याउँछ जस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरेर नभुल्नुहोस्। साथसाथै तपाईँहरूलाई चाहिँ इन्फिनिक्स हट जुन 9 रहेको छ र प्रो मध्ये चाहिँ तपाईँलाई कुन चाहिँ मोबाइल मन पऱ्यो र के कारणले गर्दाखेरि चाहिँ यो मोबाइल तपाईँलाई मन पऱ्यो त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव पनि कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्। त्यो एउटा अप्सन आउँछ नि अर भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाय बाय, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।